योभन्दा अगाडिका क्लासेसहरुमा हामीहरूले क्यापिटल स्ट्रक्चर इन लिभरेजसँग जोडिएका र फाइनल एक्जाममा सोधिएका 2063 क्वेशन नम्बर 9 भन्दा अगाडिका प्रत्येक न्यूमेरिकल प्रब्लमलाई सल्भ गर्न सिकेका थियौं भने आजको क्लासमा फेरि एकपटक हामीहरू यही च्याप्टर यानि कि क्यापिटल स्ट्रक्चर इन लिभरेजसँगै जोडिएका र फाइनल एक्जाममा सोधिएका 2063 क्वेशन नम्बर 9 र यहाँ भन्दा तल दिएका न्यूमेरिकल प्रब्लमलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौं। जस अन्तर्गत आजको क्लासमा चाहिँ हामीहरू सुरुमा यही 2063 क्वेशन नम्बर 9 मा सोधिएको न्यूमेरिकल प्रब्लमलाई सल्भ गर्न सिक्नेछौं। क्वेशनमा के भनेको छ म एकचोटी सर पढेर सुनाउँदैछु ल। गिवन द फलोइङ इन्फर्मेसन फ्रम ए एन्ड बी भनेर हामीलाई माथि दिएको छ हैन। जस अन्तर्गत हामीहरूलाई एकापट्टि फर्म ए को इन्फर्मेसन दिएको छ, अर्कोपट्टि हामीहरूलाई फर्म बी को इन्फर्मेसन दिएको छ। यो फर्म ए को चाहिँ ब्रेक इभन पोइन्ट इन युनिट भनेर हामीलाई 25000 युनिट दिएको छ। त्यसैगरी फर्म बी को ब्रेक इभन पोइन्ट इन युनिट भनेर हामीलाई 30000 दिएको छ र फर्म ए को टोटल फिक्स कस्ट हामीलाई 80000 दिएको छ। फर्म बी को टोटल फिक्स कस्ट हामीलाई 1,20,000 दिएको छ। टोटल रेभेन्यू एट बीईपी भनेको छ नि त्यो ब्रेक इभन पोइन्ट के देखाउने रेभेन्यू भन्न खोजेको क्या। किनभने ब्रेक इभन पोइन्ट भनेको पनि एउटा सेल्स को लेभल हो जुन लेभल बिक्री गर्दाखेरि चाहिँ कुनै पनि फर्मलाई नाफा पनि हुँदैन घाटा पनि हुँदैन। उक्त नाफा पनि नहुने घाटा पनि नहुने अवस्थाको एउटा सेल्स को लेभललाई के भनिन्छ ब्रेक इभन पोइन्ट भनिन्छ भनेर हामीहरूले यो भन्दा अगाडिका क्लासेसहरुमा पनि छलफल गरेका थियौं। त्यही भएर हो यो ब्रेक इभन पोइन्ट को रेभेन्यू भन्नु भने नि क्वेशनले त्यो ब्रेक इभन पोइन्ट इन रुपीज रहेछ भन्ने कुरा हामीहरूले बुझ्नुपर्ने हुन्छ। यो टोटल रेभेन्यू एट बीईपी हामीहरूलाई दिएको छ 2 लाख फर्म ए को पनि दिएको छ र टोटल रेभेन्यू एट बीईपी भनेर हामीहरूलाई फर्म बी को 2,40,000 दिएको छ। यो भन्दा अगाडिका क्लासेसहरुमा यो भन्दा अगाडिका न्यूमेरिकल प्रब्लमहरु सल्भ गर्ने प्रोसेसमा हामीहरूले बीईपी इन रुपीज निकाल्नका लागि फर्मुला एप्लाई गर्नुपर्ने हुन्थ्यो हैन। बीईपी इन रुपीज निकाल्नका लागि बीईपी इन युनिट इन्टु एसपीपीयू भनेर पनि हामीहरू निकाल्न सक्थ्यौं र अर्को चाहिँ हामीहरूको फिक्स कस्ट डिवाइडेड बाइ पीबी रेशियो अथवा फिक्स कस्ट डिवाइडेड बाइ कन्ट्रिब्युसन मार्जिन रेशियोबाट पनि हामीहरू निकाल्न सक्थ्यौं हैन। प्रॉफिट भोल्युम रेशियो र कन्ट्रिब्युसन मार्जिन रेशियो भन्नु त एउटै नै थियो भनेर यो कुरा त हामीले यो भन्दा अगाडिकै क्लासेसहरुमा पनि बुझिसकेकै कुरा हो हैन। यो क्वेशनमा चाहिँ हामीलाई के भन्दै छ भनेदेखि ए नम्बरमा which firm has the higher operating leverage at any given level of sales explain भन्दैछ क्या। त्यो दिएको सेल्स को लेभलमा हैन हो त्यो दिएको सेल्स को लेभलमा चाहिँ कुन फर्म को चाहिँ अपरेटिङ लिभरेज भनेको डिग्री अफ अपरेटिङ लिभरेज चाहिँ हायर हुन्छ अरे एक्सप्लेन गर्नु त्यसलाई व्याख्या गर्नु भनेर हामीलाई क्वेशनले भनिराखेको छ। र हामीहरूले यो भन्दा अगाडिकै क्लासेसहरुमा पनि के छलफल गरेका थियौं भने नि जहिले पनि डिग्री अफ अपरेटिङ लिभरेज डिपेन्ड अपन फिक्स कस्ट हुन्छ क्या। फिक्स कस्ट यदि धेरै छ भनेदेखि डिग्री अफ अपरेटिङ लिभरेज पनि धेरै हुन्छ र यदि फिक्स कस्ट थोरै छ भनेदेखि डिग्री अफ अपरेटिङ लिभरेज पनि थोरै हुन्छ। त्यही भएर दुईटा फर्म हामीलाई दिएको अवस्थामा दुईटा मध्ये जुन फर्मको फिक्स कस्ट धेरै छ त्यही फर्मको डिग्री अफ अपरेटिङ लिभरेज धेरै हुन्छ भनेर हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ। अब यो क्वेशनमा हामीले हेर्यौं भने यो फर्म ए को टोटल फिक्स कस्ट हामीलाई 80000 दिएको छ। त्यसैगरी फर्म बी को हामीलाई टोटल फिक्स कस्ट यहाँनेरि 1,20,000 भनेर दिएको छ। अब हेर्दाखेरि त कुन फर्म को चाहिँ टोटल फिक्स कस्ट धेरै देखियो त हेर्दाखेरि त फर्म बी को टोटल फिक्स कस्ट धेरै देखियो। त्यही भएर फर्म बी को टोटल फिक्स कस्ट धेरै देखियो भने हो त्यही टोटल फिक्स कस्टमा डिपेन्ड हुने डिग्री अफ अपरेटिङ लिभरेज पनि फर्म बी कै धेरै हुन्छ भनेर हामीले भनिदिनु पर्ने हो क्या। यो निकाल्नु भनेर भनेको छैन क्या क्वेशनले क्याल्कुलेट द डिग्री अफ अपरेटिङ लिभरेज भनेर हामीलाई भनेको छैन। कुन फर्म को चाहिँ डिग्री अफ अपरेटिङ लिभरेज धेरै हुन्छ त्यसलाई एक्सप्लेन गर्नु भन्दैछ। यसरी एक्सप्लेन गर्नु भनेर हामीलाई दुईटै फर्म को फिक्स कस्ट यदि दिएको छ भने जुन फर्म को फिक्स कस्ट धेरै छ त्यसैको डिग्री अफ अपरेटिङ लिभरेज धेरै हुन्छ भनेर हामीले अलिकति सर्ट नोट थोरै लेखिदिने होला। अब यसलाई लेख्दाखेरि के भनेर हामीहरू लेख्न सक्छौं भने सोलुसनमा ए नम्बरको गर्दाखेरि फिक्स कस्ट डिग्री अफ अपरेटिङ लिभरेज डिपेन्ड अन फिक्स कस्ट भनेर सुरुमा लेखिदिने हैन। यो डिग्री अफ अपरेटिङ लिभरेज चाहिँ फिक्स कस्टमा डिपेन्ड हुन्छ अनि फुल स्टप अनि फिक्स कस्ट of firm B is higher than fixed cost of firm A हैन। fixed cost of firm A so the dual of firm B is
हायर भनेर यति त हो। यहाँनिर के छ र फिक्स, यो जहिले पनि डिग्री अफ अपरेटिङ लिभरेज फिक्स कस्टमा डिपेन्ड हुँदो रहेछ। जुन फर्मको अथवा जुन कम्पनीको फिक्स कस्ट चाहिँ धेरै छ त्यसैको डिग्री अफ अपरेटिङ लिभरेज धेरै हुन्छ भनेर हामीले लेख्ने हो। हामीले यो कुरा त अगाडिका क्लासेसहरुमा पनि बुझेकै हो नि त हैन। यो केही छैन क्या, कति धेरै सजिलो वेबाट हामीहरू यो प्रब्लमलाई सल्भ गर्न सकिहाल्छौँ क्या। अब बी नम्बरतिर म लागिगएँ ल। क्वेसनले के भन्दैछ भने एट वाट लेभल अफ सेल्स इन युनिट डु बोथ फर्म अन द सेम अपरेटिङ प्रोफिट भन्दैछ क्या। अब सेल्सको युनिट चाहिँ कति हुँदाखेरि चाहिँ दुवै फर्मले चाहिँ सेम लेभल अफ अपरेटिङ प्रोफिट चाहिँ अन गर्छन् अरे। यो अपरेटिङ प्रोफिट भनेको इबिआइटी हो क्या। इबिआइटी भन्नु नि अपरेटिङ प्रोफिट हो, अपरेटिङ प्रोफिट भन्नु नि इबिआइटी हो भनेर त हामीले योभन्दा अगाडिका क्लासेसहरुमा पनि छलफल गरेका थियौँ हैन। पटक पटक त्यही कुरालाई हामीहरू बुझिराख्छौँ। कति युनिट बिक्री गर्दाखेरि चाहिँ दुवै कम्पनीलाई सेम अपरेटिङ प्रोफिट हुन्छ, सेम इबिआइटी हुन्छ अरे। एउटा यस्तो सेल्सको लेभल हामीले पत्ता लगाउनु पर्यो जुन सेल्सको भोल्युम चाहिँ, जुन सेल्सको युनिट चाहिँ बिक्री गर्दाखेरि चाहिँ दुवै कम्पनीको चाहिँ अपरेटिङ प्रोफिट यानि कि इबिआइटी चाहिँ बराबर आउनु पर्यो भनेर अहिले हामीलाई क्वेसनले भनिराखेको छ। त्यही भएर अब यसलाई पनि लेखिदिउँ। हामीलाई फर्मुला थाहा छँदैछ यसको हैन। लेभल अफ सेल्स दैट द बोथ company अथवा firm both firm on same level of operating profit भनेर यसरी लेखिदिने सुरुमा हैन। अपरेटिङ प्रोफिट भनेको के रहेछ? इबिआइटी रहेछ। हामीहरू लेभल अफ सेल्स युनिट भनेर लेखिदिँदाखेरि राम्रो ल। लेभल अफ सेल्स युनिट एउटा यस्तो किसिमको सेल्सको युनिट हामीहरू पत्ता लगाउँदैछौँ जुन त्यो युनिटमा चाहिँ बोथ फर्म अन दुवै फर्मले चाहिँ कमाउन सक्छन् सेम लेभल अफ अपरेटिङ प्रोफिट भनेर अलिकति ल्याङ्ग्वेज लेखिदिने। अब यो निकाल्नका लागि हामीले फर्मुला डिस्कस गरेका थियौँ। डिफरेन्ट इन फिक्स कस्ट डिभाइडेड बाई के हुन्छ? डिफरेन्ट इन सिएमपियू भन्ने हुन्छ क्या। यो फर्मुला एप्लाई गर्यौँ भने चाहिँ हामीले एउटा यस्तो सेल्सको युनिट पत्ता लगाउन सक्छौँ जुन सेल्सको युनिट बिक्री गर्दाखेरि चाहिँ दुवै कम्पनीहरूको इबिआइटी चाहिँ सेम हुन्छ अथवा दुवै फर्महरूको चाहिँ इबिआइटी सेम हुन्छ। यो फर्मुला त हामीले अगाडि नै डिस्कस गरिसकेका पनि थियौँ नि त हैन। तपाईहरु झुकिनु भएको थियो भने थाहा थिएन भने पनि अब यो फर्मुला चाहिँ हामीले सम्झिनु पर्ने हुन्छ ल, एक्जाममा आउन सक्छ। यो फर्मुलाको माध्यमबाट हामीहरू के पत्ता लगाउन सक्दो रहेछौँ? लेभल अफ सेल्स युनिट दैट द बोथ फर्म अन सेम लेभल अफ अपरेटिङ प्रोफिट। एउटा यस्तो किसिमको सेल्सको युनिट हामीहरू पत्ता लगाउन सक्ने रहेछौँ यो फर्मुलाबाट जुन सेल्सको युनिट चाहिँ बिक्री गर्दाखेरि चाहिँ दुवै कम्पनीहरूको बराबरी अपरेटिङ प्रोफिट हुँदो रहेछ। अब के छ र यहाँनिर डिफरेन्ट इन फिक्स कस्ट। अब फिक्स कस्टको डिफरेन्ट भनेको एउटा कम्पनीको फिक्स कस्ट र अर्को कम्पनीको फिक्स कस्टको फरकलाई यानि कि अन्तरलाई नै डिफरेन्ट इन फिक्स कस्ट भनिन्छ। यहाँ हेर्ने त एउटा कम्पनीको फिक्स कस्ट हामीहरूको 80,000 छ, अर्को कम्पनीको फिक्स कस्ट 1,20,000 छ। त्यही भएर त्यो 1,20,000 मा 80,000 घटाउँदा यो फिक्स कस्टको डिफरेन्ट आइहाल्यो। र अर्को हामीलाई चाहिएको भनेको डिफरेन्ट इन सिएमपियू भन्छ क्या, कन्ट्रिब्युसन मार्जिन पर युनिटको डिफरेन्ट। अब डिफरेन्ट इन सिएमपियू निकाल्नका लागि एउटा कम्पनीको सिएमपियू मा अर्को कम्पनीको सिएमपियू घटायो भने त्यो दुईटा कम्पनीको सिएमपियू को डिफरेन्ट आइहाल्छ नि। तर हामीलाई यो सिएमपियू यानि कि कन्ट्रिब्युसन मार्जिन पर युनिट यहाँ दिएको छ त? कन्ट्रिब्युसन मार्जिन पर युनिट यहाँ हामीलाई दिएको छैन भने पनि हामीहरू सिम्पल तरिकाबाट निकाल्न सक्छौँ क्या। कसरी भन्ने कुरा थोरै अलिकति म तलतिर वेरमा यहाँनिर गएँ ल। यो कन्ट्रिब्युसन मार्जिन पर युनिट फर्म ए को पनि कन्ट्रिब्युसन मार्जिन पर युनिट निकाल्ने, बी को पनि कन्ट्रिब्युसन मार्जिन पर युनिट निकाल्ने, दुवैको आइसकेपछि त्यसको अन्तरै डिफरेन्ट भइहाल्यो। वेरमा हामीहरू के भन्न सक्छौँ भने जुन यो ब्रेक इभन पोइन्ट इन युनिट हामीलाई दिएको छ नि, यो बिइपी इन युनिट हामीलाई दिएको छ। यो बिइपी इन युनिट भनेको फिक्स कस्ट डिवाइडेड बाई एसपीपीयू माइनस भीसीपीयू भन्ने त अब यति त हामीलाई थाहा हुनु पर्यो ल। यो च्याप्टरमा यति त यो सामान्य कुरा भइहाल्यो। ब्रेक इभन पोइन्ट इन युनिट भनेको फिक्स कस्ट डिवाइडेड बाई एसपीपीयू माइनस भीसीपीयू हुँदो रहेछ। अब ब्रेक इभन पोइन्ट इन युनिट हामीलाई कति दिएको छ? यो फर्म ए को कति दिएको छ? यहाँनिर 25,000 भनेर दिएको छ। यहाँनिर 25,000 भइहाल्यो। फिक्स कस्ट हामीलाई कति दिएको छ?
80,000 दिएको छ। अनि यो एसपीपीयू माइनस भीसीपीयू गर्दाखेरि जहिले पनि के आउँछ सीएमपीयू भनेर आउँछ क्या, सेलिङ प्राइस पर युनिटमा भेरिएबल कस्ट पर युनिट घटाउँदा त कन्ट्रिब्युसन मार्जिन पर युनिट आउँछ भनेर त यो पनि त हामीले बुझेकै कुरा हो। अब यसका मुनि केही छैन भने 1 हुन्छ। अब क्रस मल्टिप्लिकेसन गरिदिने क्या, क्रस मल्टिप्लिकेसन गर्दा सीएमपीयू र यो यतापट्टि गुणा गर्दाखेरि कति हुन्छ सीएमपीयू र 25,000 गुणा गर्दा 25,000 इन्टु सीएमपीयू भन्ने हुन्छ हैन, इजिकल टु 80,000 एकान कति हुन्छ 80,000 भएर आउँछ। यहाँबाट हामीहरू के पत्ता लगाउन सक्ने रहेछौँ कन्ट्रिब्युसन मार्जिन पर युनिट पत्ता लगाउन सक्ने रहेछौँ। कति आउने रहेछ यो 80,000 भइहाल्यो यहाँनिर, डिभाइडेड बाई कति हजार भयो 25,000 हैन, मल्टिप्लाई उता जाँदाखेरि डिभाइडमा हुन्छ 80,000 डिभाइडेड बाई 25,000 गर्दाखेरि आउने रहेछ हामीहरूको 3.2 आउने रहेछ। कन्ट्रिब्युसन मार्जिन पर युनिट चाहिँ कति आउने रहेछ 3.2 भनेर यसरी हामीहरू निकाल्न सक्छौँ। यो चाहिँ रुपिजमा आउँछ ल, रुपिज 3.2 भनेर यसरी हामीहरू निकाल्न सक्छौँ। यो चाहिँ हामीहरूको कन्ट्रिब्युसन मार्जिन पर युनिट कसको आयो, यो ए को कन्ट्रिब्युसन मार्जिन पर युनिट आयो। अब यसै गरी हामीहरू बी को पनि त निकाल्न सक्छौँ नि। ए को कन्ट्रिब्युसन मार्जिन पर युनिट निकाल्नका लागि ए को बीईपीबाट हामीहरू गएका थियौँ भने अब बी को कन्ट्रिब्युसन मार्जिन पर युनिट निकाल्दा बी कै बीईपीबाट जाने ई। अब यो बीईपी इन जुन युनिट दिएको छ हामीलाई फर्म बी को बीईपी इन युनिट निकाल्ने फर्मुला के रहेछ फिक्स कस्ट डिभाइडेड बाई एसपीपीयू माइनस के रहेछ भीसीपीयू भन्ने रहेछ। ब्रेक इभन पोइन्ट इन युनिट हामीलाई कति दिएको छ यहाँनिर 30,000 भनेर दिएको छ यहाँनिर, यो भइहाल्यो। फिक्स कस्ट हामीलाई कति दिएको छ यहाँनिर 2,40,000 दिएको रहेछ, सरी 2,40,000 होइन 1,20,000 भनेर दिएको रहेछ यहाँनिर, 1,20,000 भनेर आइहाल्यो। एसपीपीयू माइनस भीसीपीयू भनेको सीएमपीयू होइन त, सेलिङ प्राइस पर युनिटमा भेरिएबल कस्ट पर युनिट घटाउँदा त हामीहरूको त्यही कन्ट्रिब्युसन मार्जिन पर युनिट आइहाल्छ नि। यसका मुनि केही छैन भने 1 हुन्छ। अब यसलाई पनि सल्भ गरेर हेर्दा क्रस मल्टिप्लिकेसन 30,000 भइहाल्यो इन्टु सीएमपीयू इजिकल टु 1,20,000 एकान कति आउने रहेछ 1,20,000 भनेर यो सकिता गयो। के छ र अब यहाँबाट कन्ट्रिब्युसन मार्जिन पर युनिट कसरी निकाल्न सकिने रहेछ 1,20,000 डिभाइडेड बाई 30,000 गर्दा 3 चौको 12 4 भनेर यसरी निकाल्न सक्ने रहेछौँ। अब हामीलाई यो फर्मुलामा चाहिने भनेको त डिफ्रेन्ट इन सीएमपीयू कन्ट्रिब्युसन मार्जिन पर युनिटको डिफ्रेन्ट हो नि त। अघि हामीले फर्म बी को फिक्स कस्टबाट फर्म ए को फिक्स कस्टलाई घटाइदिएका छौँ भने कन्ट्रिब्युसन मार्जिन पर युनिट पनि फर्म बी को कन्ट्रिब्युसन मार्जिन पर युनिटबाट फर्म ए को घटाइदिने। एउटाको 4 आएको छ, यो बी को 4 आएको छ, यतापट्टि 3.2 आएको छ, 3.2 घटाइदिँदाखेरि कति हुने रहेछ माथि यो घटाउँदाखेरि यो 40,000 हुने रहेछ होइन। तल कति आउँछ 4 मा 3.2 घटाउँदाखेरि 0. कति आउने रहेछ 8 भनेर आउने रहेछ। 8 पंचे 40 50,000 युनिट, यानी कि यो 50,000 युनिट बिक्री गर्न सक्यो भने चाहिँ दुवै कम्पनीले 50,000 युनिट बिक्री गर्ने हो भनेदेखि चाहिँ नि उनीहरूको अर्निङ यो अपरेटिङ प्रॉफिटको पोजिसन यानी कि ईबीआईटी को पोजिसन चाहिँ सेम आउँदो रहेछ क्या। दुवै कम्पनीले 50,000 युनिट बिक्री गर्दाखेरि दुवै कम्पनीको ईबीआईटी पनि सेम आउने रहेछ भनेर हामीहरू यसरी पत्ता लगाउन सक्छौं। र यो हामीले गर्यौं, यो कति नम्बरको गर्यौं बी नम्बरको पनि हामीले सक्यौं हैन 50,000 युनिट भनेर यहाँनिर निकाल्यौं। यहाँबाट हामीले के निकाल्यौं यो चाहिँ हामीहरूको कन्ट्रिब्युसन मार्जिन पर युनिट यो बी को हो, यो कन्ट्रिब्युसन मार्जिन पर युनिट के को रहेछ ए को रहेछ, त्यो सम्झिराख्ने ल। हामीले फर्म बी को पनि कन्ट्रिब्युसन मार्जिन पर युनिट निकाल्यौं, फर्म ए को पनि कन्ट्रिब्युसन मार्जिन पर युनिट निकाल्यौं र बी को एन्सर पनि हामीले गरिसक्यौं। त्यसै गरी हामीहरू सीमा जाम त अलिकति यो झन् सजिलो छ क्या, केही छैन हामीले जानेकै कुरा छ सीमा पनि। सीमा के भन्नु भने इफ बोथ द कम्पनी रिक्वायर एन आफ्टर ट्याक्स प्रॉफिट 36,000, यदि दुवै कम्पनीलाई नि ट्याक्स कटाइवरी आफ्टर ट्याक्स प्रॉफिट भनेको ट्याक्स कटाइवरीको नाफा 36,000 रुपैयाँ रिक्वायर छ अरे, आवश्यकता परेको छ भने What is the target unit of sales required in each company? अब कति युनिट चाहिँ बिक्री गर्नुपर्छ अरे त उनीहरूले, यदि ट्याक्स कटाइवरी उनीहरूले 36,000 नाफा खानुपर्ने हो भने फर्म ए ले कति युनिट बिक्री गर्नुपर्छ, फर्म बी ले कति युनिट बिक्री गर्नुपर्छ भनेर हामीलाई क्वेशनले भनिराखेको छ क्या। यहाँ कति युनिट बिक्री गर्नुपर्छ, सेल्स को युनिट हामीले निकाल्नु पर्यो क्या। यहाँनिर पनि के निकाल्नु पर्यो सेल्स युनिट, क्याल्कुलेसन of sales unit if both company desire to earn after tax profit हैन, desire to earn after tax
होइन डिजायर टु अर्न भन्ने बित्तिकै यसले प्रोफिटको पनि डिनोट गर्छ र पनि डिजायर टु अर्न आफ्टर ट्याक्स प्रोफिट होइन कमाउन खोजिराखेका छन् आफ्टर ट्याक्स प्रोफिट कति हजार 36,000 यदि दुवै कम्पनीहरूले ट्याक्स कटाइवरी 36,000 नाफा कमाउन खोजिराखेका छन् भने कति युनिट बिक्री गर्नुपर्छ जुन कुराको अब हामीहरू यहाँनिर क्याल्कुलेसन गर्दैछौँ। अब पहिले फर्म ए को निकालौँ। अब कति सजिलो छ नि यो सेल्स इन युनिट भनेर सेल्स इन युनिट भनेर निकाल्नका लागि हामीहरूको के छ सेल्स इन युनिट निकाल्न फिक्स कस्ट प्लस योभन्दा अघिल्लो क्लासमा पनि हामीले डिस्कस गरेका थियौँ डिजायर प्रोफिट आफ्टर ट्याक्स डिभाइडेड बाई 1 माइनस ट्याक्स अनि होल डिभाइडेड बाई एसपीपीयू माइनस भीसीपीयू भन्ने हुन्छ क्या। यो फर्मुला एप्लाई गरेर हामीहरू के गर्न सक्छौँ कति परिमाण बिक्री गर्दाखेरि चाहिँ यो चाहिए जति 36,000 नाफा कमाउन सक्छन् भनेर निकाल्न सक्छौँ क्या। यो फर्मुलालाई एकछिनमा हामीहरू फेरि पनि एकचोटि कोरेर पनि बुझ्छौँला यहाँनिर किनभने अलिकति क्लियर भएर गइएन भने एक्जाममा अलिकति मात्रै पनि हामीलाई घुमायो भने नि फेरि त्यो दिमागमा त सोचेर बस्ने बेला पनि हुँदैन गाह्रो परिहाल्छ। त्यही भएर यिनीहरू हामीहरू बुझिहाल्छौँ ल। हो यसरी यो फर्मुला एप्लाई गरेर हामीले निकाल्नुपर्छ। कहिलेकाहीँ चाहिँ यही क्वेसनलाई नि डिजायर टु अर्न बिफोर ट्याक्स प्रोफिट भनेर पनि दिएको हुन्छ। हो त्यो बिफोर ट्याक्स प्रोफिट भनेर दियो भने चाहिँ डिजायर प्रोफिट बिफोर ट्याक्स मात्रै लेख्ने यो 1 माइनस ट्याक्स चाहिँ हुँदैन ल तलपट्टि। अब यहाँ हेर्ने त फिक्स कस्ट हामीहरू अहिले कम्पनी ए को निकाल्दैछौँ ल। कम्पनी ए को फिक्स कस्ट हामीलाई कति दिएको छ यहाँनिर कम्पनी ए को फिक्स कस्ट हामीलाई दिएको छ 80,000 दिएको छ 80,000 भनेर आइहाल्यो प्लस अनि डिजायर प्रोफिट आफ्टर ट्याक्स कति खानुपर्ने छ नाफा 36,000 नाफा खानुपर्ने छ होल डिभाइडेड बाई 1 माइनस ट्याक्सको पोजिसन कति दिएको छ हामीहरूलाई ट्याक्सको पोजिसन क्वेसनले कति दिएको छ 40% 0.40 भएर आइहाल्यो होल डिभाइडेड बाई अब यो एसपीपीयू माइनस भीसीपीयू भनेको अघि भर्खर हामीले डिस्कस गरेका थियौँ नि सेलिङ प्राइस पर युनिटमा भेरिएबल कस्ट पर युनिट यदि हामीले घटाउने हो भने कन्ट्रिब्युसन मार्जिन पर युनिट पनि त आउँछ भनेर अघि हामीले डिस्कस गरेका थियौँ। किनभने अहिले सेलिङ प्राइस पर युनिट र भेरिएबल कस्ट पर युनिट हामीलाई छुट्टा छुट्टै दिएको छैन हामीहरू निकाल्न त सक्छौँ तर त्यो किन लामो प्रोसेसमा हामीहरू गइहाल्नु किन गइराख्नु सेलिङ प्राइस पर युनिटमा भेरिएबल कस्ट पर युनिट घटाउँदा त डाइरेक्ट कन्ट्रिब्युसन मार्जिन पर युनिट आइहाल्छ नि त्यही विधिलाई हामीले फलो गर्दा भइगयो नि। अब यसलाई सल्भ गर्दाखेरि पहिले यसलाई गरिदिने होइन गर्दाखेरि 36,000 त्यहाँनिर दिएको छ डिभाइडेड बाई 1 मा 0.40 घटाउँदा 0.60 हुन्छ प्लस यतापट्टि दिएको छ हामीलाई 80,000 भनेर दिएको छ गर्दाखेरि माथि हामीहरूको 1,40,000 भनेर आउने रहेछ। अब सीएमपीयू भनेको कन्ट्रिब्युसन मार्जिन पर युनिट त्यो ए को कन्ट्रिब्युसन मार्जिन पर युनिट अघि भर्खर हामीले कति निकालेको थियो 3.2 भनेर निकालेको थियो नि त डिभाइड बाई 3.2 गर्दाखेरि 43,750 भनेर आउने रहेछ 43,750 युनिट। यदि नि कम्पनी यो फर्म ए ले चाहिँ 43,750 युनिट बिक्री गर्न सक्यो भने चाहिँ उसलाई यो 36,000 रुपियाँ ट्याक्स कटिवरी नाफा हुँदो रहेछ भनेर हामीहरू यसरी पत्ता लगाउन सक्छौँ क्या। अब सेम प्रोसेस यो त हामीले ए को निकाल्यौँ ल ए को कति ए ले कति बिक्री गर्नुपर्ने रहेछ 43,750 बिक्री गर्नुपर्ने रहेछ। सेम प्रोसेस बी को पनि हामीहरू निकाल्न सक्छौँ ए सेल्स इन युनिट भनेर निकाल्न सक्छौँ बी ले चाहिँ कति बिक्री गर्नुपर्छ त्यही 36,000 ट्याक्स कटाइवरी 36,000 नाफा खानालाई बी ले चाहिँ कति बिक्री गर्नुपर्छ फर्म बी ले चाहिँ बिक्री परिमाण कति हुन्छ त्यो हामीले निकाल्नु पर्ने हुन्छ। सेल्स इन युनिट निकाल्न फेरि त्यही यो फर्मुला फिक्स कस्ट प्लस डिजायर प्रॉफिट आफ्टर ट्याक्स होल डिवाइडेड बाई 1 माइनस ट्याक्स का मुनि फेरि तलपट्टि सबैको डिवाइड बाई एसपीपीयू माइनस के हुन्छ भीसीपीयू भन्ने यो फर्मुला। अब फिक्स कस्ट भनेको बी को फिक्स कस्ट कति दिएको छ आफैमा 1,20,000 भनेर दिएको छ। डिजायर प्रॉफिट आफ्टर ट्याक्स भनेको कमाउन खोजेको प्रॉफिट त दुईटैको लागि एउटै हो लक्ष्य त एउटै लिएका छन् 36,000 डिवाइड बाई 1 माइनस 0.40 नि दिएको छ ट्याक्सको रेट एउटै हुन्छ हैन जतिसुकै कम्पनीले नाफा खाने लक्ष्य लियोस् कम्पनी अनुसार त्यो अलि फरक हुँदैन क्या सेम प्रोडक्ट छ भने त्यसमा लाग्ने करहरू पनि सेमै हुन्छ क्या। अब प्रोडक्टै फरक भयो भनेदेखि हैन कसैले चुरुट उत्पादन गर्ने उद्योग खोलिराखेका छन् अनि कसैले चाहिँ खाद्यान्नसँग रिलेटेड त्यो उद्योगहरू सञ्चालन गरिराखेका छन् भने त त्यस्तोमा लाग्ने ट्याक्सको दर त फरक हुन्छ तर सेम प्रोडक्टसित रिलेटेड हो भने त सबैमा करको दर त एउटै हुन्छ नि त। अब यहाँ पनि एसपीपीयू माइनस भीसीपीयू भनेको के हुन्छ सीएमपीयू नि भन्ने हुन्छ क्या कति सजिलो यो 1,20,000 को 1,20,000 अब यो एकैचोटि गरिदिउँ न हामीहरू 36,000 लाई त्यो गर्दाखेरि 60,000 हुन्छ 60,000 र 1,20,000 ले कति हुन्छ 1,80,000 यहाँनिर हुने रहेछ तपाईहरुले पनि गर्ने एकचोटि। सीएमपीयू भनेको अब यो फर्म बी को हामीहरू निकाल्दैछौँ फर्म बी को सीएमपीयू त हामीहरूसित कति छ 4 भनेर अघि नै हामीले निकालिसकेका थियौँ हैन कति 45,000 आउँछ हो 1,80,000 का मुनि 4 गर्दाखेरि कति आउँछ 45,000 युनिट भनेर यसरी हामीहरू निकाल्न सक्छौँ क्या। यो त के छ र सजिलो भएन त यो कति धेरै सजिलो जम्मा हामीले यति गर्ने बित्तिकै हामीहरूको अङ्क भार चाहिँ 10 मार्क्स आइहाल्यो क्या त्यही भएर यो सजिलो छ हैन।
र अब यो फर्मुलामा पनि नझुकिने योभन्दा अगाडिको क्लासमा पनि डिस्कस गरेका त थियौँ होइन। फेरि पनि एकचोटि त्यो फर्मुलालाई अलिकति हामीहरू बुझ्ने कोसिस गरौँ न ल। हामीहरूको यो त यही भइहाल्यो, हामीले सल्भ गर्न सिकिहाल्यौँ यो होइन। अलिकति अझै बढी क्लियर हुँदै जाऊँ क्या, कम्तीमा छलफल गरेरै बुझ्यो भने पनि नि, घरमा प्र्याक्टिस गर्नु परेन भने पनि त्यो पनि ठुलो कुरा हो क्या, एउटा त्यो ठुलो एचिभमेन्ट मान्नुपर्छ क्या हामीले पढ्दै गर्दाखेरि चाहिँ। जस्तै यहाँ हेर्ने फर्मुलाको सम्बन्धमा हामीले डिस्कस गर्दा फर्मुला गाह्रो भन्ने कुरा यहाँनिर छैन क्या केही पनि। हामीले अघिल्लो क्लासमा पनि डिस्कस गरेका थियौँ कि त हामीलाई यो ब्रेक इभन पोइन्ट इन युनिट निकाल्नु भनेर सोधिरहेको हुन्छ। यो ब्रेक इभन पोइन्ट इन युनिट निकाल्नु भन्नु भने के हुँदो रहेछ, यो ल अपरेटिङ ब्रेक इभन पोइन्ट इन युनिट भन्छ। ल अपरेटिङ ब्रेक इभन पोइन्ट बीईपी इन युनिट भनेर भनिदिन्छ। यो अपरेटिङ ब्रेक इभन पोइन्ट इन युनिट निकाल्नका लागि फिक्स कस्टका पनि एसपीपीयू माइनस भीसीपीयू भन्छ। अब फेरि हामीले अस्ति छलफल पनि गरेका थियौँ, ब्रेक इभन पोइन्ट भनेको एउटा यस्तो बिक्री परिमाण हो जुन बिक्री परिमाण बेच्दाखेरि चाहिँ कुनै पनि फर्म अथवा कम्पनीहरूलाई नाफा पनि हुँदैन घाटा पनि हुँदैन। नाफा पनि नहुने घाटा पनि नहुने अवस्थाको बिक्रीको पोजिसन भनेकै के रहेछ, ब्रेक इभन पोइन्ट रहेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र यो जुन ब्रेक इभन पोइन्टले देखाएको युनिट छ नि हो त्यति परिमाण बिक्री गर्यो भने चाहिँ जुनसुकै फर्मको पनि इबिआइटी यानि कि अपरेटिङ प्रॉफिट चाहिँ शून्य भएर जान्छ। हामीले प्र्याक्टिकली रूपमा अस्तिको क्लासमा पनि हेरेका थियौँ। यो चाहिँ ब्रेक इभन पोइन्ट इन युनिट, त्यही भएर यो नाफा पनि नहुने घाटा पनि नहुने अवस्थाको बिक्री परिमाण भएको कारणले गर्दाखेरि यहाँनिर प्रॉफिटहरूको कुरा केही पनि आउँदो रहेन रहेछ होइन। त्यसै गरी अपरेटिङ ब्रेक इभन पोइन्ट, यो अपरेटिङ बीईपी इन रुपिज निकाल्नु भन्नु भने रुपिज निकाल्नका लागि फिक्स कस्ट डिभाइड बाई पीवी रेसियो भन्ने हुन्छ होइन। यो फर्मुला हामीहरू एप्लाई गर्थ्यौँ क्या। रुपिजमा निकाल्नु भन्नु भने त्यो पीवी रेसियोले हामीले भाग गर्नुपर्ने हुन्थ्यो। पीवी रेसियो भन्नु र कन्ट्रिब्युसन मार्जिन रेसियो भन्नु त हाम्रो लागि सेमै थियो। अथवा जुन त्यो बीईपी इन युनिटमा आएको हुन्छ त्यो बीईपी इन युनिटलाई एसपीपीयूले हामीले मल्टिप्लाई गर्यौँ भने पनि के आउँछ, हामीहरूको अपरेटिङ ब्रेक इभन पोइन्ट इन रुपिज भनेर आउँछ क्या। हामीहरू यसरी पत्ता लगाउन सक्छौँ। ल यो चाहिँ हामीहरूको नाफा पनि नहुने घाटा पनि नहुने अवस्थाको बिक्रीको युनिट र बिक्रीको रुपिज भनेर यसरी हामीहरू पत्ता लगाउन सक्छौँ। अब नाफा खाने गरी कुनै कम्पनीले बेच्न खोजिरहेको छ भनेदेखि यहाँनिर चाहिँ के निकाल्नु भन्छ, सेल्स इन युनिट निकाल्नु भन्छ क्या, अथवा सेल्स भोल्युम इन युनिट निकाल्नु भन्छ। यो सेल्स यो बिक्रीमा चाहिँ नि नाफा खाने गरी उसले बेचिरहेको हुन्छ। त्यही भएर फर्मुला एउटै हो, यो फिक्स कस्टको फिक्स कस्टै हुन्छ। यहाँनिर चाहिँ नाफा खाने भएको कारणले गर्दा यहाँ के भएर आउँछ, प्रोफिट भएर आउँछ। डिभाइडेड बाई तलपट्टि गर्ने भनेको एसपीपीयू माइनस भीसीपीयू नि हो। जहिले पनि युनिटमा निकाल्नका लागि एसपीपीयू माइनस भीसीपीयू नि भन्ने हुन्छ क्या। अथवा यो चाहिँ हामीलाई प्रोफिट बिफोर ट्याक्स दियो भने चाहिँ यस्तो हुन्छ, तर प्रोफिट आफ्टर ट्याक्स दियो भने चाहिँ फिक्स कस्ट प्लस डिजायर प्रोफिट आफ्टर ट्याक्स डिभाइडेड बाई 1 माइनस ट्याक्स होल डिभाइडेड बाई एसपीपीयू माइनस भीसीपीयू भनेर यसरी हामीले फर्मुलाको निर्माण गर्नुपर्ने हुन्छ क्या। त्यो एसपीपीयू माइनस भीसीपीयू भनेकै हाम्रो लागि सीएमपीयू हो नि त। यो पनि त के छ र, गाह्रो केही त छैन। अब यसै गरी सेल्स इन रुपिजमा निकाल्नु भन्नु भने रुपिजमा निकाल्नका लागि फर्मुला एउटै हो, मुनिपट्टि चाहिँ पीवी रेसियो हुन्छ क्या, फिक्स कस्ट प्लस प्रोफिट। यो चाहिँ डिजायर प्रोफिट बिफोर ट्याक्स भन्ने हुन्छ। तलपट्टि के आउँदो रहेछ, पीवी रेसियो अथवा कन्ट्रिब्युसन मार्जिन रेसियो भन्ने हुन्छ। अथवा यतापट्टि गएर हामीहरू के गर्छौँ, फिक्स कस्ट प्लस त्यही डिजायर प्रोफिट आफ्टर ट्याक्स दियो भने 1 माइनस ट्याक्स गरिदिन्छौँ होल डिभाइड बाई के हुँदो रहेछ, पीवी रेसियो हुँदो रहेछ। यो फर्मुला त के छ र, अब फर्मुला यसमा हामीलाई यो रटिराख्नु पनि पर्दैन क्या। ब्रेक इभन पोइन्ट चाहिँ नाफा पनि नहुने घाटा पनि नहुने पोजिसनको बिक्री भएको कारणले गर्दा त्यहाँ केही आउँदैन नाफाहरू। तर सेल्स मात्रै भन्नु भने चाहिँ नाफा खाने गरी गरेको हुने भएको कारणले गर्दाखेरि यहाँनिर नाफा पनि जोडिएर आउँदो रहेछ होइन। प्रोफिट बिफोर ट्याक्स भन्नु भने यसरी, प्रोफिट आफ्टर ट्याक्स भन्नु भने यसरी हामीले गर्नुपर्ने हुँदो रहेछ भनेर यसरी सजिलो तरिकाबाट हामीहरू यसलाई पनि बुझ्न सक्छौँ।